रोहितले मलाई सिग्नल दिइसकेको छ। थैंक यू वेरी मच। तपाईहरु सम्पूर्णलाई जय मसीह, हार्दिक स्वागत। आप सबको हार्दिक स्वागत करते हैं मसीह यीशु के पवित्र नाम से। और साथ ही साथ जितने भी लोग हमें ऑनलाइन फेसबुक लाइव के माध्यम से देख रहे हैं, जोसेफ खाती ऑफिशियल पेज से, तो आप सबको भी हम हार्दिक स्वागत करते हैं। तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत तथा जय मसीह। थैंक यू। आज तपाईं अनि म परमेश्वरको वचनबाट केही कुरा अध्ययन गर्न आएका छौं। यहाँ समथिङ भेरी इम्पोर्टेन्ट, समथिङ भेरी भेरी इम्पोर्टेन्ट, एन्ड दैट इज अबाउट द ग्लोरी ऑफ गॉड। आज हम अध्ययन करेंगे परमेश्वर की महिमा। आज हामी अध्ययन गर्नेछौं परमेश्वरको महिमा। परमेश्वरको महिमालाई कसरी देख्ने, परमेश्वरको महिमालाई कसरी थाहा गर्ने, परमेश्वरको महिमालाई कसरी चम्किएको हाम्रो जीवनमा थाहा गर्ने। इट्स भेरी इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण विषय हो। तर त्यसमा जानुभन्दा अगाडि म तपाईलाई दुईटा पद तर्फ लिएर जान चाहन्छु आज। लेट अस टर्न आवर बाइबल टु एक्सोडस चैप्टर 33 वर्स 18, यानी कि प्रस्थान को पुस्तक अध्याय 33 को 18, निर्गमन अध्याय 33 का 18। इंग्लिश में यहां लिखा है, नाउ शो मी अ ग्लोरी, गॉड रिस्पॉन्डेड टू द बोल्ड रिक्वेस्ट ऑफ मोसेस in the next verses, saying, I will cause all my goodness to pass in front of you, and I will proclaim my name, the Lord, in the presence. I will have mercy on whom I have mercy, and I will have compassion on whom I will have compassion. But you cannot see my face, for no one may see me and live. प्रस्थान 18 को 33 को 18 मा नेपालीमा यसरी लेखेको छ। तिनले भने, अब मलाई तपाईको महिमा देखाउन होस्। उहाँले भन्नुभयो, म तेरै सामुने मेरो सारा श्रेष्ठता देखाउने छु, र तैले र तेरै सामुने परमप्रभुको नाउँको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउने छु। हेर्नुस् त, तपाईले यहाँ हेर्नुभयो 18 मा तिनले भने, अब मलाई तपाईको महिमा देखाउन होस्। मोसा परमेश्वरको महिमालाई हेर्नका लागि सारै नै आतुर थिए। Moses was very excited and eager to see the glory of God. मूसा जो है परमेश्वर की महिमा देखने के लिए बहुत ही उतावला था, उतावला था। He was excited to see the glory of God. और हम भी एक्साइटेड हैं, हम उतावले हैं प्रभु की महिमा देखने के लिए। बहुतों ने परमेश्वर की महिमा को अपने जीवन में देखा है, किसी और के जीवन में परमेश्वर की महिमा को बहते हुए हमने देखा है। वरना आज का खोज रहेगा कि हम परमेश्वर की महिमा को कैसे देखें, प्रभु को महिमालाई कसरी भेटाउने, कसरी देख्ने त। यशाया अध्याय 6 को 1 देखि 13 पदसम्म म नेपालीमा पढ्दैछु। उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखे। उहाँको वस्त्रको छेउले मन्दिर ढाकेको थियो। उहाँको मास्ती र सराफहरू खडा थिए। प्रत्येकका 6-6 पखेटा थिए। 2 पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, 2 आफ्ना खुट्टा ढाकेका थिए, र 2 तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ। सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाँले भरियो। मैले भने, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु। र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु। तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरू मध्ये 1 जना मकहाँ उडेर आए। तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने, हेर, त्यसले तेरो ओठ छोएको छ। अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो।
तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाऊँ र हाम्रा निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। उहाँले मलाई पठाउनु भयो। जाऊ, गएर यी मानिसहरूलाई भन, तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहा पाउँदैनौ। यी मानिसहरूका हृदय कठोर र तिनीहरूका कान नसुन्ने पारा र तिनीहरूका आँखा बन्द गरिदेऊ, नत्र त तिनीहरूले आफ्ना आँखाले देख्लान् र आफ्नो कानले सुन्लान् र तिनीहरूका हृदयले बुझ्लान् र फेरि फर्केर तिनीहरू निको होलान्। तब मैले भने, हे परमप्रभु, कहिलेसम्म? र उहाँले भन्नुभयो, जबसम्म सहरहरू विनाश भएर बासिन्दा बिनाका हुँदैनन् र घरहरू निर्जन हुँदैनन् र खेतहरू चाहिँ ध्वंस र नष्ट हुँदैनन्, जबसम्म परमप्रभुले हरेक मानिसलाई टाढा पठाउनुहुन्न र पूर्ण रूपमा देश परित्याग गरिँदैन। अनि यदि त्यस देशमा 10औं भाग रह्यो भने पनि त्यो फेरि पनि उजाड पारिनेछ। तर जसरी तारपिन र फल्याटका रुखहरू काटेर ढाले तापनि ठुटो चाहिँ रहिरहन्छ, त्यसरी नै त्यस देशमा पवित्र बिउ चाहिँ ठुटो हुनेछ। आमेन। हामी यहाँ एउटा बहुतै महत्त्वपूर्ण कुरो थाहा गर्छौँ, बहुतै महत्त्वपूर्ण कुरा। मलाई क्षमा गर्नुहोस्, किनकि आजकल धेरै जसो मेरो बाइबल क्लासेसहरू हिन्दीमा गरेको कारणले गर्दाखेरि नेपाली बोल्दाखेरि हिन्दी शब्द प्रयोग भइहाल्दो रहेछ। ओके, तर यही त सुन्दरता हो हाम्रो देशको, होइन र? यही त सुन्दरता हो ख्रीष्ट यीशुमा, कि न त हाम्रो कुनै पेवा भाषा र पेवा जाति हुन्छ, न नै हामी निश्चित रूपमा कुनै एउटा गुट अथवा एउटा मठ अथवा एउटा जमातको हिस्सा हुन्छौँ। हामी डल्लै येशू ख्रीष्टको हिस्सा भइसकेका हुन्छौँ। आमेन। सो महिमित कुरो चाहिँ के छ भन्दाखेरि नि, महत्वपूर्ण बात यह है कि हम परमेश्वर की महिमा को कैसे देखें। कैसे देखें? बहुत बार मूसा परमेश्वर की महिमा को देखना चाहता था, बहुत बार मूसा परमेश्वर की महिमा को देखना चाहता था, परंतु मूसा देख नहीं पाया। मूसा परमेश्वर की महिमा को देख नहीं पाया, वरन एक दिन आया जब परमेश्वर ने मूसा को अपनी महिमित रूप दिखाया, परमेश्वर की महिमा को देख पाया। एउटा समयमा आएर मूसाले देख्यो। त किन चाहिँ मूसालाई परमेश्वरको महिमा देख्नको निम्ति यति धेरै समय लाग्यो त? Why was it so late for Moses to see the glory of God? Why it took so much of time for Moses to see the glory of God? What was the reason for Moses to... Why was Moses so late to see the glory of God? As I was telling you some days back, there is a time of anointment and there is a time of appointment. Those times are different, my dear friends. तपाईलाई अभिषेक गर्ने समय अलगै छ, परमेश्वरले तपाईलाई अभिषेक गर्नुहुने समय भिन्नै छ, अनि तपाईलाई नियुक्त गर्नुहुने समय भिन्दै छ। धेरै पल्ट मान्छेहरू यो कुरा बुझ्दैनन्, धेरै पल्ट यो कुरा बुझ्दैनन्, तातै खाउँ जली मरौँ गर्छन्। आज अभिषेक भयो, आजै नियुक्त भइहाल्नु पर्छ, अफर लेटर आयो, अहिले जोइनिङ भइहाल्नु पर्छ। तर परमेश्वरको फन्डा चाहिँ त्यस्तो छैन, किनकि परमेश्वर चाहिँ समय र परिस्थितिले बाँधिनु भएको छैन। बाइबलमा लेखिएको छ परमेश्वरको निम्ति 1000 दिन एक दिन र एक दिन 1000 दिन जस्तै हो। हामी समयको परिधिमा बाँधिएका मान्छेहरू सबै कुरा समयको परिधि अनुसार नै विचार गर्छौं र हाम्रो धारणा र हाम्रो विचारहरू पनि त्यसरी नै हामी मूल्याङ्कन गर्छौं कि परमप्रभु सायद यस्तो होला, सायद परमेश्वर यस्तो होला, सायद परमेश्वरको काम यस्तो होला, सायद परमप्रभुले यसरी गर्नुहुन्छ होला। हामी होलामा जिउँछौं किनकि हामी समय र परिस्थितिको परिधिमा बाँधिएका छौं।
समय र परिस्थितिको परिधिमा बाँधिएको हुनाले गर्दाखेरि तपाईँ अनि मलाई लाग्छ कि परमेश्वर पनि यस्तै होला र प्रभुले यसरी नै काम गर्नु होला। तर मेरा प्रियो, म तपाईलाई बताउन चाहन्छु, परमेश्वर समय र परिधि, समय र परिस्थिति र हाम्रो परिधि भन्दा माथि हुनुहुन्छ, माथि हुनुहुन्छ। र परमेश्वर चाहिँ हाम्रो सोच र विचार भन्दा माथि हुनुहुन्छ। यसैले त बाइबल धर्मशास्त्रमा यसरी भनिएको छ, परमेश्वर मान्छे हुनुहुन्न र उहाँले मान्छेले जस्तो सोच्नुहुन्न। आमेन। धेरैपल्ट हामी मानवीय विचार र मानवीय धारणाले परमेश्वरको महिमालाई प्राप्त गर्न चाहन्छौँ। एउटा सिमोन नामको जादुगर थियो नयाँ नियममा, अनि ऊ आयो र उसले देख्यो, उसले त गरेको त जादु मात्रै थियो। अघि हाम्रो भाइ तपासले भन्दै हुनुहुन्थ्यो, उहाँले थुप्रै प्रकारको जादु गर्नुहुन्थ्यो अरे पहिला, मान्छेलाई यूं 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 लट्याएर पैसा हालिया 501 है, उहाँलाई के मङ्गल बाबा के भनेर भन्थ्यो अरे। त्यो समयमा हामीले सुन्दै थियौँ, उहाँको गवाई मैले सुन्दै थिएँ। उहाँले दुनियाँ मान्छेलाई ठग्नु भयो, जादु पनि गरिहिँड्नुहुन्थ्यो अरे, जादु पनि गरिन्थ्यो। तर जब यो सिमोन नामको जादुगरले, प्रेरितहरूले असल रूपमा प्रभुको चमत्कार गर्दै गरेको देखे, जब रोगीहरूलाई निको पार्दै गरेको देखे, जब लङ्गडोहरू हिँड्न लागेको देखे, जब अन्धोहरूले आँखा प्राप्त गरेको देखे, तब ऊ लालची भयो। आहा, यो सिप सिक्यो भने त राम्रो पैसा कमाइ हुन्थ्यो त, बरु कति पैसा लाग्छ म खर्च गरेर यो सिप चाहिँ सिक्नु पर्यो भनेर ऊ जान्छ र ऊ गएर उसले प्रेरितहरूबाट त्यो किन्नु खोज्छ, तर उसले किन्न सक्दैन। किन भन्दाखेरि परमेश्वरको शक्ति चाहिँ उसलाई लाग्दै थियो पैसाले आउँछ। के पैसाले परमेश्वरको महिमालाई तपाईँ देख्न सक्नुहुन्छ? Can you see the glory of God with the power of money? No, never. The sorcerer in the New Testament wanted to see the glory of God with the power of money, my dear friends, but he couldn't see it. He was scolded. He was taken back home. He was sent back home. परमेश्वरको महिमाको निम्ति चाहिँ, परमेश्वरको महिमालाई देख्नको निम्ति चाहिँ नि तपाईँ अनि मेरो तयारीको जीवन भएको हुनुपर्छ। आमेन। परमेश्वरको महिमालाई देख्नको निम्ति चाहिँ तपाईँ अनि मेरो तयारीको जीवन भएको हुनुपर्छ। यहाँ हामी यशायाको पुस्तकमा देख्छौँ, उजिया राजा जबसम्म मरेनन्, जबसम्म उजिया राजाको मृत्यु भएन, तबसम्म परमेश्वरले आफ्नो महिमा यशायालाई देखाउनु भएन। जबसम्म तपाईँ अनि मेरो पुरानो मान्छे मर्दैन नि, जबसम्म तपाईँ अनि म भित्र भएको त्यो पुरानो लालची मान्छे, लोभी मान्छे, ढटुवा मान्छे, फटा मान्छे, लफङ्गा मान्छे, ड्रगिस्ट मान्छे, घिनलाग्दो मान्छे, व्यभिचारी मान्छे जबसम्म मर्दैन, तबसम्म तपाईँ अनि म चाहिँ परमेश्वरको महिमालाई देख्न सक्दैनौँ। आमेन। You will never be able to see the glory of God until and unless the man inside you, the greedy man, the sinful man is not dead. You will never ever be able to see the glory of God. परमेश्वरको महिमालाई तपाईले कहिले देख्न सक्नुहुन्न। परमेश्वरको महिमालाई तपाईले कहिले देख्न सक्नुहुन्न यदि तपाईँ अनि म चाहिँ हाम्रो पुरानो मान्छेलाई मार्दैनौँ भनेदेखि। पुरानो मान्छे मर्नु जरुरी छ प्रियो। पहिलो कुरिन्थी अध्याय 15 मा लेखेको छ, पहिलो कुरिन्थी अध्याय 15 मा लेखेको छ कि बिउ चाहिँ सबभन्दा पहिला जब हम बीज को बोते हैं, जब हम बीज को जमीन में बोते हैं और परमेश्वर जब बीज को जब हम जमीन में बोते हैं तो क्या होता है? पहले वो बीज जो है वो सड़ जाता है। वो बीज हम जमीन में गाड़ते हैं, वो सड़ जाता है, वो मरता है। जब हम उसको मरते हुए देखते हैं तो हमारे अंदर क्या होता है?
अरे बीज बोया था वो तो सड़ गया, राइट। जब बीज को हम बोते हैं तो सबसे पहले वो बीज जो है वो सड़ जाता है, वो मर जाता है, और जब वो मर जाता है उसके मरने के बाद ही उसमें एक नया सा सीडलिंग आता है। जब सानो त्यो बिउलाई हामी जमिनमा गाड्छौं अनि त्यो गाडिएको बिउ जबसम्म मर्दैन तबसम्म त्यसमा नयाँ पाउला पलाउँदैन। यदि परमेश्वरको महिमाको पाउला चाहिँ तपाईं अनि मेरो जीवनमा पलाएको हामी चाहन्छौं भनेदेखि चाहिँ नि मेरो प्रियो, सबभन्दा पहिला हाम्रो पुरानो बिउ चाहिँ मरेको हुनुपर्छ। जबसम्म पुरानो बिउ मर्दैन, जबसम्म पुरानो तुस सकिँदैन, जबसम्म पुरानो दागी हट्दैन, जबसम्म पुरानो दागी मेटिँदैन, प्रिय तपाईं अनि म चाहिँ कहिले पनि परमेश्वरको महिमालाई देख्न सक्दैनौं। आज धेरैलाई परमेश्वरको महिमा हेर्ने इच्छा छ, धेरैले परमेश्वरको महिमा हेर्न चाहन्छन्। Many of the people, they want to see the glory of God, just like Moses, they want to tell the Lord, Lord, show me your glory, Lord, I want to see your glory. But until and unless you are not a clean vessels, God will never come to live with you. The presence of God will come into your life only when the temple is clean. जबसम्म मन्दिर सफा हुँदैन नि तबसम्म परमेश्वर मन्दिर भित्र प्रवेश गर्नुहुन्न। प्रियो, पहिलो कोरिन्थी अध्याय 3 को 16 ले भन्छ, 1 Corinthians chapter 3 verse 16, you are the temple of God and the spirit of the Lord lives in you. The Lord himself, the presence of God is within you. परम प्रभुले भन्नुहुन्छ कि तुम परमेश्वर की मंदिर हो और परमेश्वर की पवित्र आत्मा तुम्हें वास करती है। पहला कोरिन्थी अध्याय 3 का 16 में लिखा गया है। प्रियो, जब तक इस मंदिर को हम साफ ना करें, जब तक इस मंदिर को हम साफ सुथरा ना रखें, तब तक परमेश्वर की पवित्र आत्मा, उसकी महिमा को हम देख नहीं पाएंगे, उसके महिमा को हम अनुभूति नहीं कर पाएंगे। महिमित कार्य परमेश्वर हमारे जीवन से नहीं करेगा। वरन जिस दिन हम अपने जीवन को देते हैं और पुराने मनुष्य को हम मरने के लिए छोड़ देते हैं, तो उज्जियाह की मृत्यु के पश्चात जिस हिसाब से परमेश्वर ने अपनी महिमा यशायाह को दिखाया, उसी प्रकार से परमेश्वर अपना महिमा हमें दिखाएगा। आमीन। उसके बाद ना हम लौटेंगे, ना हम भटकेंगे, ना हम रोएंगे, ना हम चिल्लाएंगे। हम परमेश्वर की महिमा के अंदर रमाहट का सांस लेंगे। हामी खुशी हुन्छौं, हामी रमाउँछौं, किनकि त्यो महिमा भित्र हामी खुशी भइरहेका हुन्छौं। म तपाईलाई एउटा सानो उदाहरण दिन चाहन्छु। जब प्राचीन समयमा हामी आदमलाई हेर्छौं, परमेश्वरले आदमलाई बनाउनु भयो, परमेश्वरले आदमलाई बनाउनु भयो अनि आदमलाई बनाउनु भयो, त्यो जीव जन्तुहरू वनस्पतिहरू सबै बनाइसक्नु भएपछि अन्तिम 6औं दिनमा उहाँले आदमलाई बनाउनु भयो अनि आदमलाई उहाँले त्यो अदनको बगैँचामा छोडिदिनु भयो। आदम फलहरू खान्थ्यो, आदम पशु प्राणीहरूसँग घुम्थ्यो, आदम मग्न थियो परमेश्वरको महिमामा, आदम मग्न थियो परमेश्वरको महिमामा। यति सारो मग्न थियो आदम परमेश्वरको महिमामा कि उसलाई एउटा कुरा पनि थाहा भएन। के थाहा भएन थाहा छ? आदमलाई म एक्लो छु भन्ने कुरा पनि थाहा भएन। ऊ परमेश्वरको महिमामा यति सारो डुबेको थियो कि परमेश्वर स्वर्गबाट आउनुभयो अनि भन्नुभयो, आदम त एक्लै छस्। आदमले भनेन, प्रभु I am really alone, I need a girlfriend, oh Lord, I need a wife, oh Lord, I need someone, a companion to speak with, oh Lord, I need someone to have communication, oh Lord. Adam never said that. He never knew that he was alone until God told him that he is alone, because he was so lost in the glory of God. Amen. He was so lost in the glory of God that he was not able to see the loneliness within himself. वो भित्र भएको एक्लोपनलाई पनि उनले देखेको थिएन, वो भित्र भएको एक्लोपनलाई पनि उनले थाहा गरेको थिएन, वो भित्र भएको एक्लोपनलाई पनि उनले महसुसै गरेको थिएन। स्वर्गबाट परमेश्वर आउनुभयो अनि स्वर्गबाट प्रभु आएर भन्नुभयो, आदम त एक्लै छस्।
तँ एक्लै रहनु असल होइन, तँ एक्लै रहनु असल होइन। परमेश्वर स्वर्ग छोडेर आउनुहुन्छ जब तपाईँ अनि म उहाँको महिमामा हराउँछौँ। आमेन। When we are lost in the glory of God, God ascends from heaven and sees our situation. हाम्रो परिस्थितिलाई उहाँले हेर्नुहुन्छ जब हामी उहाँको महिमामा हराउँछौँ, जब हामी आफूले आफूलाई परमेश्वरको महिमामा हुन दिन्छौँ नि, जब हामी आफूले आफूलाई परमेश्वरको महिमामा डुब्न दिन्छौँ नि, तब स्वर्ग हल्लिन्छ अनि स्वर्गबाट एउटा आवाज आउँछ, आमेन, तँ चाहिँ आदम, तँ चाहिँ एक्लै छस्, तँ एक्लै रहनु असल होइन, तेरो निम्ति म एउटा सुयोग्य पत्नी बनाउने छु। त्यस पछाडि मात्र सायद आदमले भन्नु, लर्ड व्हाट आर यु टकिङ अबाउट? आई डोन्ट थिंक आई एम अलोन, आई एम लस्ट इन द ग्लोरी ओ लर्ड। I don't understand what you are talking about, O Lord. I don't know what you are talking about, O Lord. I don't know what you are saying. I am alone. No, Lord, it can't be. But God was knowing that deep inside his heart, deep inside his being, Adam was alone. God was knowing that. Although Adam never told God that I am alone, but God spoke to Adam that, Adam, you are alone, my friend. Adam, my son, you are alone. आदमले कहिले गएर भनेन कि प्रभु म एक्लै छु, प्रभु मलाई एउटा गर्लफ्रेन्ड चाहिन्छ, प्रभु मलाई एउटा साथी चाहिन्छ, प्रभु मलाई एउटा श्रीमती चाहिन्छ, प्रभु म एक्लै छु, प्रभु मलाई यस्तो गरिदिनुहोस्, प्रभु यसो गरिदिनु। आदमले भनेन। आदम चाहिँ परमेश्वरको महिमामा मग्न भएर डुबिरहेको थियो, मग्न भएर डुबिरहेको थियो। अनि परमेश्वरले भन्नुभयो, आदम, हे आदम, त एक्लै छस्। सायद आदमले भन्यो होला, प्रभु के भन्नुभएको? म त रमाइरहेको छु त। आदम आफैलाई थाहा थिएन ऊ भित्रको मनुष्यत्वमा, ऊ भित्र एक्लै छ भन्ने कुरा आदमलाई थाहै भएन, किनकि ऊ परमेश्वरको महिमामा डुबेको थियो। प्रिय, जब तपाईँ अनि म परमेश्वरको महिमामा डुब्छौँ, when we are deep into the glory of God, we don't see what we lack. जब तपाईँ अनि म परमेश्वरको महिमामा डुबेको हुन्छौँ नि प्रिय, तब हामीलाई के कुराको अपुग रहेछ, मेरो घरमा के रहने रहेछ, कुन चाहिँ भाँडा चुने रहेछ, चामल कहिले सकिने रहेछ, मेरो स्यालेरी कहिले आउने रहेछ, केही पनि थाहा हुँदैन, केही पनि म वास्ता गर्दिनँ, किनकि म चाहिँ परमेश्वरको महिमामा मग्न छु। आमेन। म परमेश्वरको महिमामा मग्न छु। अनि म जब परमेश्वरको महिमामा मग्न हुन्छु नि, तब परमेश्वरले मेरो वास्ता गर्नुहुन्छ, छोरी तेरो माता यो पो छैन त, छोरा तेरो माता यो पो छैन त, तँलाई थाहा छ तेरोमा काम छैन, तँलाई थाहा छ तेरोमा यो छैन। प्रभुले भन्नुहुन्छ, हाम्रो लागि बोल्नुहुन्छ। अनि आदमले, हुन्छ प्रभु त्यसो भएदेखि म एक्लै छु भनेदेखि हुन्छ नि त, मेरो एउटा करण निकाल्नुहोस् न भनेर आदमले सजेसन गर्यो। नो, Adam never suggested to get one of his rib and make Eve for himself. आदमले भनेन मेरो करङ निकालेर हब्बा बनाइदिनुहोस् न त भनेर भनेन। तर आदमलाई परमेश्वरले मस्त निन्द्रामा पार्नुभयो अनि उसको करङ निकाल्नु भयो अनि त्यो करङबाट उहाँले हब्बालाई बनाउनु भयो र तिनीहरू दुवै पति अनि पत्नी भने भए। आदमले भने यो त मेरो हाडको हाड, शी इज माई फ्लेश टु फ्लेश एन्ड बोन टु बोन, ऊ त मेरो हाडको हाड र मासुको मासु, म जस्तै पो छ त प्रभु। प्रभुले भन्नुभयो अब उपरान्त हब्बा तेरो सहयोगी हुनेछ। प्रिय, जब तपाईँ अनि म नि परमेश्वरको महिमामा हराउँछौँ नि, जब तपाईँ अनि म आफूलाई परमेश्वरको महिमामा हराउन दिन्छौँ नि, तपाईँ अनि मलाई हाम्रो कमजोरी, हाम्रो आवश्यकता, हाम्रो खाँचो, हाम्रो अपुग, हाम्रो सबै प्रकारका हाम्रो खाँचोहरू हामीलाई वास्तै हुँदैन। परमेश्वर आफै बोल्नुहुन्छ अनि परमेश्वर आफै प्रबन्ध गर्नुहुन्छ। आदमले सजेस्ट गरेको थिएन प्रभु मेरो करङ निकाल्नुहोस् भनेर, तर प्रभु आफैले प्रबन्ध गर्नुभयो आदमको निम्ति सुहाउँदो हाडको हाड र मासुको मासु स्त्री। God himself will arrange for you if you are lost in the glory of God. यदि तपाईँ आफै चाहिँ नि परमेश्वरको महिमामा हराउनुहुन्छ भनेदेखि नि प्रभु आफैले तपाईँको वास्ता गर्नुहुन्छ र तपाईँको निम्ति प्रबन्ध गरिदिनुहुन्छ। र अर्को कुरो यहाँ हामीले के देख्यौँ भन्दाखेरि नि, जब मोसाले परमेश्वरको महिमालाई देखे जलिरहेको पोथ्रोमा, प्रभुले भन्नुभयो मोसा तैँले मेरो महिमा त देख्छस्,
तैँले मेरो महिमा देख्छस्, तर महिमा देखे तापनि तैँले मलाई अगाडिबाट मेरो रूप चाहिँ देख्ने छैनस्। मूसाले पछाडिबाट परमेश्वरको ढाड देख्यो भनेर बाइबलले भन्छ। मूसाले परमेश्वरको पछाडिबाट ढाड देख्यो र उसको आँखा अन्धो भयो। यशायाको पुस्तकमा पनि हामी हेर्दैछौँ कि तिनीहरू सुन्न त सुन्छन् तर बुझ्दैनन्, तिनीहरू देख्न त देख्छन् तर थाहा पाउँदैनन्। के भनेको होला यो? सुन्नु त सुन्छ तर बुझ्दैन, देख्नु त देख्छ तर थाहा पाउँदैन। व्हाट डज इट मीन? इसको अर्थ क्या होला? इसका अर्थ क्या है? वो सुनने के लिए सुनते हैं परंतु समझते नहीं, और देखने के लिए देखते हैं पर क्या है उसको समझ में नहीं आता। इसका अर्थ क्या है? उल्टा। देखिए, ये छोटे छोटे अक्षर हैं। इन छोटे छोटे अक्षरों को देखने के लिए मैं चश्मा पहनता हूं। मैं चश्मा पहनता हूं और छोटे छोटे अक्षर मुझे थोड़े बड़े दिखते हैं और मैं सारा बात स्पष्ट पढ़ सकता हूं, अच्छा से पढ़ सकता हूं, मजाले पढ्न सक्छु। तर प्रभुले भन्दै हुनुहुन्छ उल्टा गर, चश्मा खोल र तैँले देख्नेछस्। आर यू गेटिंग द पॉइंट? प्रभु कुछ उल्टा बोल रहा है। जब मैं चश्मा पहनता हूं तो देखता हूं। मैं कान अच्छा से नहीं सुनता, लेकिन हेयरिंग एड लगाता तो सुनता हूं, राइट? सुनता हूं, परंतु परमेश्वर कुछ उल्टा बोल रहा है। तू चश्मा लगाने के बाद देखता है तो चश्मा खोल दे। तू हेयरिंग एड लगाने के बाद सुनता है तो हेयरिंग एड खोल दे। क्योंकि तू सुनने के लिए तो सुनता है पर समझता नहीं, देखने के लिए तो देखता है लेकिन क्या है तुझे समझ में नहीं आता। व्हाट डज इट मीन? यही यशायाह पहला राजा का किताब अध्याय 5 में हम देखेंगे तो वहां पर एक घटना है। मैं आपको घटना के ओर लेके जाता हूं। एक राजा था। वो राजा अपने गुप्त कमरे में कोई भी योजना बनाता था तो इज़राइल के राजा को पता चल जाता था। इज़राइल के राजा को फटाक से पता चल जाता था और वो सोच में पड़ गया, हम गुप्त कमरे में राज दरबार के अंदर कोई भी योजना बनाते हैं और इज़राइल का राजा को पता चल जाता है। तो उसने अपने सारे भारदर को और सारे जितने भी नौकर हैं उन सबको बुलाया और बुला के उनको तलवार के धार में रख के कहा कि तुम में से चापलूसी वाले कौन है, जासूस कौन है, इज़राइल का राजा का जासूस कौन है, जो भी मैं योजना बनाता हूं वो योजना वहां पहुंचा देता है। कौन है? कौन है वो? तो उसका एक दास ने, एक नौकर ने उसको बोला कि सर जी, ऐसा कोई भी चापलूसी करने वाला है तो जासूसी करने वाला कोई भी नहीं है, यहां पर गद्दार कोई नहीं है, लेकिन इज़राइल में उस राजा के पास यशायाह नाम का एक अगमवक्ता है। आप जो भी बातें योजना बनाते हो परमेश्वर उसको दिखाता है और वो परमेश्वर उसको दिखाता है और वो बात वो राजा को बता देता है। इसीलिए राजा को सारे बात पता चल जाता है। तो राजा ने क्या कहा? राजा ने कहा कि चलो उसको मार डालते हैं। तो यशायाह भाग गया। यशायाह भागा और एक बड़ा सा पर्वत के बीच में वो छिप गया। पर्वत के बीच में छिप गया और पर्वत के बीच में छिपने के बाद भोर सवेर में उस देश का राजा और उसके सैनिक और बड़े बड़े हाथी, रथ, बड़े बड़े तलवारधारी लोग आए हुए थे। यशायाह का नौकर सुबह सुबह शायद दातून करने के लिए, दांत साफ करने के लिए बाहर निकला होगा और सुबह सुबह सवेर सवेर जैसे ऐसे करके देख रहा था तो उसको बड़े बड़े आकार के बड़े बड़े सिपाही दिखे जिसके हाथ में तलवार थे, बड़े बड़े धनु थे और बड़े बड़े रथ में वो आ रहे थे, हाथी घोड़ा, शक्तिशाली लोग। तो इसको देख के
वो नौकर डर गया और बाकी नौकरों को भी उसने डराया और वो दौड़ते हुए यशायाह के पास आया। और यशायाह के पास आके वो क्या बोल रहा है पता है आपको? यशायाह के पास आके बोल रहा है कि हे प्रभु, अभी हम मरने वाले हैं। देखिए, आराम का राजा और उसका नौकर सब, उसका जितना भी सिपाही लोग रथ में, हाथी में तलवार लेके आए हुए हैं। अभी वो लोग हमको मारेंगे। हमारे पास तो ना तलवार है ना कोई हथियार है, हम तो कुछ नहीं, हमारे पास कुछ भी नहीं है। यशायाह ने कुछ नहीं बोला। यशायाह ने कुछ नहीं बोला, एक प्रार्थना किया। और ध्यानपूर्वक इस प्रार्थना को सुनिएगा। यशायाह ने उनको मोटिवेट नहीं किया। यशायाह ने नहीं तू कर सकेगा बेटा, जा लड़, तू कर सकेगा, ऐसा नहीं बोला। यशायाह ने ये बोला, हे प्रभु, उसने प्रार्थना किया, हे प्रभु, इन लोगों का आंख जो है वो खोल दे, ताकि जो हमारे साथ है इनको दिखे। जैसे ही यशायाह ने प्रार्थना किया, सारे नौकरों का आंख जो है बंद हो गया। अब देखिए, यशायाह ने क्या प्रार्थना किया था? आंख खोल देने के लिए प्रार्थना किया था, लेकिन उनका आंख बंद हो गया। लेकिन जैसे ही उनका आंख बंद हो गया, वो उनको दिखना बंद हुआ ना, तभी जाके उनको कुछ दिखा। और क्या देखा पता है? उनके चारों ओर स्वर्ग के दूत, करूब और अग्निबाण सिपाही उसके चारों ओर खड़ा है। वो बात वो देखे और उनकी सुरक्षा में टहल जो परमेश्वर के दूत हैं, उन सबको वो देख पाए। जबसम्म तपाई अनि मेरो यो भौतिक आँखा बन्द हुँदैन नि, जबसम्म यो हाम्रो यो बित्थाको कुरो सुन्ने कान बन्द हुँदैन नि, तबसम्म हाम्रो आँखाले चमत्कार देख्दैन। हाम्रो आँखाले हाम्रो वरिपरि खडा भएको करूबहरू देख्दैन। हाम्रो आँखाले हाम्रो वरिपरि खडा भएको परमेश्वरका दूतहरूलाई देख्दैन। हाम्रो सुरक्षा टहल गर्नका निम्ति बसेका, उभिएका, खडा भएका परमेश्वरको दूतहरूलाई हाम्रो आँखाले तबसम्म देख्दैन जबसम्म हामी यो भौतिक आँखालाई बन्द गर्दैनौँ। परमेश्वरको महिमालाई यशायाहका चेलाहरूले, यशायाहका नोकरहरूले परमेश्वरको महिमालाई तब देखे जब तिनीहरूको भौतिक आँखा बन्द भयो। प्रिय तपाईँ अनि मलाई पनि आज बाइबल धर्मशास्त्रले एउटा महत्त्वपूर्ण कुरा सिकाउँदैछ। त्यो चाहिँ के हो भन्दाखेरि, तेरो अभिलाषी आँखालाई बन्द गरेर हेर, म मेरो चमत्कार तँलाई देखाउने छु। तेरो बित्थाको कुरालाई हो र, भन त, अझै भन, अन्त के भएछ त्यसको भनेर नचाहिँदो कुरामा कान थाप्ने कानलाई चाहिँ बन्द गर र तैँले परमेश्वरको आवाजलाई सुन्नेछस्। आमेन। तपाईँलाई परमेश्वरको आवाज सुन्नु छ भनेदेखि तपाईँले केही पनि गर्नु पर्दैन। तपाईँलाई परमेश्वरको महिमा शक्ति बोल्नु छ भनेदेखि नि यो झुट बोल्ने जिब्रोलाई काट्नुपर्छ। पहिला डटुवा हुन्छ, डटुवा जिब्रोलाई जबसम्म हामी काट्दैनौँ तबसम्म परमेश्वरको शक्ति यो जिब्रोबाट निक्लिँदैन। जबसम्म हाउडी कानलाई हामी बन्द गर्दैनौँ नि तबसम्म परमेश्वरको महिमित आवाजलाई हामी सुन्दैनौँ। जबसम्म अभिलाषी आँखालाई हामी बन्द गर्दैनौँ तबसम्म परमेश्वरको महिमालाई देख्न सक्दैनौँ। टु सी द ग्लोरी अफ गड हामी अनि तपाईँ मर्नुपर्छ भनेको हो र भनेर जिब्रोमा साइनेट लगाएर बेलुका नसुत्नु होला। फेरि बाइबलले भनेको त्यस्तो मर्नु होइन। बाइबलले भनेको चाहिँ तँ भित्रको लोभी मान्छे मरोस्, तँ भित्रको लालची मान्छे मरोस्, तँ भित्रको एकलकाटे मान्छे मरोस्, तँ भित्रको त्यो सेल्फिस मान्छे मरोस्, तँ भित्रको मेरो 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 भन्ने मान्छे मरोस्, तँ भित्रको म मात्रै सबभन्दा अल्गो होस् भन्ने भावना भएको मान्छे मरोस्, तँ भित्रको बदनाम मान्छे मरोस्, तँ भित्रको ड्रगिस्ट मरोस्, तँ भित्रको नसालु मान्छे मरोस्, तँ भित्रको त्यो
त्यो कचडामा परिसकेको मान्छे मरोस् अनि मलाई आफ्नो जीवनमा राज्य गर्न दे। जब तपाईँ अनि म उहाँलाई राज्य गर्न दिन्छौँ नि हामी उहाँको महिमालाई देख्छौँ। आमेन। हामी उहाँको महिमालाई देख्छौँ। तपाईँ अनि म उहाँको महिमालाई सजिलै देख्न थाल्छौँ। हरेक कुरा प्रभुले तपाईँलाई देखाउन थाल्नुहुन्छ। प्रभुले तपाईँलाई बताउन थाल्नुहुन्छ। प्रभु तपाईँसँग बात गर्न थाल्नुहुन्छ। प्रार्थनामा प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। यु विल सी थिङ्स डिफरेन्टली। तपाईँले हर कुरा भिन्नै प्रकारले देख्नुहुन्छ। व्हेन यु आर इन्टु दी ग्लोरी अफ गड, जब तपाईँ परमेश्वरको महिमामा रहनुहुन्छ तब तपाईँले सबै कुरा नयाँ गरी देख्नुहुन्छ। परमेश्वरलाई धेरै धेरै महिमा भएको होस्। आजको छोटो वचनमा म तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन्छु। तपाईँहरू सुन्नुभयो, हेर्नुभयो, देख्नुभयो। अन्त्यमा यही भन्न चाहन्छु, आँखालाई बन्द गर्नुहोस्, प्रभुको महिमालाई देख्नुहुन्छ। कानलाई थुन्नुहोस्, प्रभुको महिमाको कुरा सुन्नुहुन्छ। हृदयलाई स्टप योर हार्ट, यु विल सी जीसस बिटिङ इन्टु योर हार्ट। तपाईँले यो भौतिक हृदयलाई बन्द गरेर हेर्नुहोस्, यीशु तपाईँ भित्र ढुकढुकिने हुनेछ, धकधकिनु हुनेछ। प्रभुलाई धन्यवाद यो वचनको लागि। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। थ्याङ्क यू। जय मसीह।